Good morning, DXN. नमस्कार, गुड मर्निङ डिएक्सन टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको अर्को नवीनतम अङ्कमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ डिएक्सनमा एउटा विशेष विषयवस्तुको साथमा हामी उपस्थित भएका छौँ। आजको विषयवस्तु रहेको छ डिएक्सनको एउटा सामग्री, निकै महत्त्वपूर्ण सामग्री, जुन सामग्री महिला तथा दिदीबहिनीहरूले आफ्नो सौन्दर्यता बढाउनको लागि प्रयोग गर्नुहुन्छ र त्यो सामग्री के हो तपाईलाई लाग्न सक्छ र त्यो सामग्री हो DXN ब्रान्डको लिपस्टिकको बारेमा आज म तपाईलाई जानकारी दिन गइरहेको छु। आशा छ तपाईको आजको जानकारी तपाईलाई मन पर्ने छ र त्यो भन्दा पहिले तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धन्यवाद यो अर्थमा तपाईले हाम्रो सामग्रीहरूलाई दिन प्रतिदिन मन पराइरहनु भएको छ। तपाईको विभिन्न सुझाव प्रतिक्रियाहरू हामीले प्राप्त गरिरहेका छौँ, तपाईको माया प्राप्त गरिरहेका छौँ। त्यो माया अझै नै बढ्दै जाओस् र हाम्रो च्यानल तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको हामी विषयवस्तुतर्फ प्रवेश गर्छौँ। Good morning, DXN. हजुर, आजको विषयवस्तु तपाईले थाहा पाइसक्नु भएको छ। आजको विषयवस्तु रहेको छ DXN ब्रान्डका लिपस्टिकको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। लिपस्टिक भन्ने बित्तिकै महिला तथा दिदीबहिनीहरूले आफ्नो सौन्दर्यता बढाउनको लागि प्रयोग गर्ने सामग्रीको रूपमा बुझिन्छ। तर त्यति मात्रै होइन है, लिपस्टिक सौन्दर्यको सामान त हो नै, त्यो सँगै लिपस्टिक कमसल भएको खण्डमा यसले हाम्रो शरीरमा अनावश्यक रोगहरू थोपार्ने गर्छ। कसरी गर्छ? केही समय अघि कान्तिपुर राष्ट्रिय दैनिकमा प्रकाशन भएको यो एउटा लेख हो। कस्मेटिक सामानमा ज्यादै केमिकल भन्ने यो लेख चाहिँ प्रकाशन भएको थियो। त्यहाँ लेखिएको छ लिपस्टिकमा 73% र स्किन क्रिममा 70% हानिकारक रसायनहरू प्रयोग भएका हुन्छन्। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले सौन्दर्यताको लागि प्रयोग गरेको सामग्री हाम्रो लागि अस्वस्थकर यानि कि रोगका कारक तत्त्वहरू बनिरहेका छन्। तपाईले लगाउनु भएको लिपस्टिक तपाईकै लागि रोग बनिरहेको छ। तसर्थ यो कुरालाई आज तपाई माझ बुझाउँ भन्ने हिसाबले चाहिँ हामीले यो DXN को लिपस्टिकको बारेमा जानकारी दिन खोजेका हौँ। नेपालमा विशेषतः 4 कलरमा चाहिँ DXN का लिपस्टिकहरू प्राप्त हुने गर्छ। तपाईले यो जानकारी त प्राप्त गरिहाल्नु भयो। अब जस्तो लिपस्टिक पनि भेज नन भेजको रूपमा बजारमा पाइन्छ। भेज यानि कि शाकाहारी लिपस्टिकलाई चाहिँ अलिकति बजारमा भाउ पनि महँगो पर्ने, मूल्य अलिकति अन्य सामान्य लिपस्टिकको तुलनामा महँगो पर्ने गर्छ। तसर्थ DXN का ब्रान्डको यो जुन लिपस्टिक रहेको छ यो 100% भेज लिपस्टिक हो। यसमा कुनै पनि रसायन केमिकलको प्रयोग गरिएको छैन। तसर्थ तपाईँ सौन्दर्य बन्नको लागि लिपस्टिक प्रयोग गर्दै हुनुहुन्छ अथवा सौन्दर्य बन्नको लागि विभिन्न क्रिमहरू प्रयोग गर्दै हुनुहुन्छ भने कृपया म तपाईहरुलाई हात जोडेर अनुरोध के गर्न चाहन्छु भने एकचोटि राम्रोसँग त्यसको अध्ययन गर्नु होला, त्यसको एक्सपायरी डेट चेक गर्नु होला है। अब अलिकति कमसल खालका सामग्रीहरू प्रयोग नगर्दिनु होला ताकि त्यो सामग्री नै तपाईको लागि रोग बनेर आओस्। तसर्थ म तपाईले हात जोडेर चाहिँ यो अनुरोध गर्न चाहन्छु, यति कुरा विचार गर्दिनु होला। जति पनि आमा तथा महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि मेरो यो अनुरोध।
र सामान्यतया लिपस्टिक भन्ने बित्तिकै दिदीबहिनीहरूले आफ्नो सौन्दर्यताको लागि प्रयोग गर्ने भन्ने बुझिन्छ। तर सौन्दर्यताको लागि मात्रै नभई ओठ फुट्नलाईदेखि ओठमा आउने विभिन्न समस्याको लागि चाहिँ लिपस्टिक प्रयोग गरिन्छ। जस्तो ओठ फुट्ने, ओठ कालो हुने, यो विभिन्न समस्याको लागि चाहिँ लिपस्टिकको प्रयोग गरिने हो। तर मैले अघि नै पनि भने कमसल लिपस्टिकले गर्दा हामीले त्यो लिपस्टिक ओठमा त लगाउँछौँ, सौन्दर्य देखिन कमसल खालका लिपस्टिक त लगाउँछौँ हैन, सुन्दर पनि देखिन्छौँ। तर दीर्घकालीन रूपमा हामीले त्यो लिपस्टिक त विभिन्न खानेकुराहरू खाँदाखेरि खानासँगै हामीले त्यो लिपस्टिक पनि खाइन्छ र त्यो लिपस्टिकमा बाहिरी जुन कमसल लिपस्टिकमा प्रयोग भएका रसायन, अघि मैले तपाईलाई जुन कान्तिपुरको जुन देखाएँ, त्यस्ता रसायनहरूले चाहिँ तपाईको पेटमा गएर विभिन्न प्रकारका समस्याहरू निम्ताउने गर्छन्। यहाँसम्म कि त्यो लेखमा लेखेको थियो त्यस्ता रसायनहरूले क्यान्सरका सेलहरू बढाइदिने, क्यान्सर रोग लाग्ने हैन, पेटका समस्याहरू अनि त्यसपछि महिला सम्बन्धी समस्याहरू बढाइदिने त्यस्ता समेत गर्दा रहेछन् त्यो कमसल खालका लिपस्टिकमा प्रयोग भएका रसायनहरूले। तसर्थ सौन्दर्यताको सामग्रीहरू खरिद गर्नुभन्दा पहिले अलिकति विचार गरिदिनु होला, ताकि सस्तोको नाममा तपाईको जीवन नै जोखिममा नपरोस्। अब कुरा गरौँ गानोजी लिपस्टिकको बारेमा। मैले अघि नै भने नेपालमा मलाई जहाँसम्म लाग्छ 4वटा हो कि जस्तो लाग्छ है कलरमा चाहिँ लिपस्टिक पाइन्छ। र अब लिपस्टिकको बारेमा जानकारी दिनुपर्दा अब के हो त DXNको लिपस्टिक के हो, यसमा कस्ता कस्ता सामग्री प्रयोग भएका हुन्छन्। अब DXNका लिपस्टिकहरू महिला दिदीबहिनीहरूले मात्र नभइकिन ओठमा भएका समस्या निराकरण गर्नको लागि पुरुष दाजुभाइहरूले पनि लगाउनु भएको पाइएको छ कतिपय ठाउँमा। तर लगाएर हिँड्ने होइन, घरमा सुत्नुभन्दा अगाडि राति लिपस्टिक लगाएर सुत्ने र बेलुका पखालिदिने गर्दाखेरि उहाँहरूको ओठमा भएका समस्याहरू राम्रो भएको पनि देखिएको छ। अब ओठमा लगाएर बाहिर हिँड्दा त नेपाली समाजमा अलिकति पछाउन गाह्रो हुनसक्छ। तसर्थ कतिपय सरहरू हैन, कतिपय दाजुभाइहरूले चाहिँ त्यतिसम्म गरिएको थाहा पाइएको छ। ओठको समस्या ठिक बनाउनको लागि चाहिँ DXNको लिपस्टिक बेलुका लगाएर सुत्ने र ओठलाई चाहिँ एकदम राम्रो बनाएको विभिन्न नतिजाहरू पनि हामीले देखेका छौँ। अब कुरा गरौँ DXNको लिपस्टिकमा कस्ता कस्ता खालका सामग्रीहरू प्रयोग भएका हुन्छन् त, यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। विभिन्न प्राकृतिक जडीबुटी र गानोदर्माबाट बनाइएको DXN कम्पनीको एउटा उत्पादन लिपस्टिक सौन्दर्यको सामग्री हो। महिलाहरूको ध्यानलाई मध्यनजर गरेर हाम्रो कम्पनीले यसको निर्माण गरेको छ। अनुहारको संवेदनशील अङ्ग ओठलाई पूर्ण सुरक्षा दिनको लागि लिपस्टिकको निर्माण गरिएको हो। बजारमा पाइने विभिन्न लिपस्टिकहरूमा अखाद्य रङ, बोसो, माछाको कत्ला आदि जस्ता उपयोगीहीन चिजहरू मिसाएर बनाइएको हुनाले अप्रत्यक्ष रूपमा शरीरभित्र प्रवेश गरेर पाचन प्रणालीलाई कमजोर बनाउने, क्यान्सर जस्तो घातक रोग, कब्जियत, अल्सर हुने सम्मको समस्याहरू देखा पर्दछ। मैले अघि तपाईलाई भने नि, अघि नै यसको बारेमा जानकारी दिएको थिएँ। तसर्थ अलिकति विचार चाहिँ पुर्याउनु होला। तपाईले जुन सामग्री प्रयोग गर्दै हुनुहुन्छ त्यो सामग्री प्रयोग गर्नुभन्दा पहिले मैले कस्तो सामग्री प्रयोग गर्दैछु, कहाँको सामग्री प्रयोग गर्दैछु, त्यो सामग्री प्रयोग गरिसकेपछि मलाई के हुन्छ, त्यसको रिजल्ट के आउँछ, त्यसको बारेमा पनि विचार गर्नु होला। यस्तै DXNले उत्पादन गरेको लिपस्टिकले छालाको टलक बचाई राख्ने, ओठ नरम पार्ने, कोमल बनाउने गर्दछ। बाहिरी धुलो धुवाँको कारणले ओठ फुट्ने समस्याहरूमा पनि यसको प्रयोग उत्कृष्ट ठहरिने गरेको छ। लिपस्टिक 3.5 ग्रामको चाहिँ नेपालमा उपलब्ध हुने गर्दछ र यो लिपस्टिक प्रयोग गर्नुभएको खण्डमा चाहिँ तपाईले 100% नै ढुक्क भएर नेचुरल चिज चाहिँ प्रयोग गर्दैछु, प्राकृतिक चिज प्रयोग गर्दैछु भनेर तपाईँ 100% नै ढुक्क भएर यसको प्रयोग गर्न सक्नुहुनेछ, ताकि एउटा चिज, एउटा सामग्री प्रयोग गर्दा अर्को समस्या चाहिँ
यो लिपस्टिक प्रयोग गरिसकेपछि देखिँदैन। जस्तो बाहिरी कमर्सियल लिपस्टिक प्रयोग गर्दाखेरि जुन समस्याको बारेमा अघि मैले छलफल गरेँ त्यस्ता समस्याहरू चाहिँ यो लिपस्टिक प्रयोग गर्दाखेरि आउँदैन। र तपाईँले यदि खाँदा, मैले अघि पनि भने नि केही खाना खाँदा त लिपस्टिक खाइन्छ, तपाईँले यो लिपस्टिक प्रयोग गर्नुभयो र तपाईँले खानुभयो, मानौँ केही खाना खाँदा खानुभयो भने पनि तपाईँको पेटमा कुनै असर गर्दैन। किन भन्दा यसमा कुनै पनि प्रकारका रसायन केमिकलहरूको प्रयोग गरिएको छैन ताकि त्यसले तपाईँको शरीरमा असर गरोस्। बुझ्नुभयो? र तपाईँलाई अलिकति सहज होस् र बुझ्न किन प्रयोग गर्ने त DXNको लिपस्टिक नै किन प्रयोग गर्ने भनेर बुझ्नलाई सहज होस् भनेर मैले तपाईँलाई मेहनत गरेर खोजेर कान्तिपुरको यो लेख पनि समेटिएको थिएँ। हुन त तपाईँले थाहा पाइरहेको कुरो हो, कमर्सियल सामग्रीहरूको बिगबिगी कालोबजारीको कारणले गर्दा हैन अखाद्य तत्त्वहरू, अखाद्य वस्तुहरू नेपालमा छ्यापछ्याप्ती पाइन्छ। त्यसबाट जोगिन र आफ्नो स्वास्थ्यलाई माया गर्ने व्यक्तिहरूको लागि गानोजी लिपस्टिक एकदमै बेस्ट। यति नै भन्न चाहन्छु यसको लागि चाहिँ। किन भन्दा राम्रो कुरालाई जति बयान गरे नि ठिक्का नै हुन्छ क्या, त्यही भएर म धेरै यसको बारेमा बोलिरहन चाहिनँ। यसको जुन जानकारी मलाई थियो त्यो जानकारी मैले तपाईँलाई दिएँ। र तपाईँलाई यो भिडियो हेरिरहँदा तपाईँको मनमा पनि कुनै खुल्दुली, उत्सुकता, कुनै जिज्ञासा आइरहेको छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको त्यो खुल्दुली, उत्सुकता, जिज्ञासालाई चाहिँ हामी विभिन्न माध्यमबाट समाधान गर्नेछौँ। यो जानकारीसँगै आज मैले तपाईँलाई विशेष जानकारी दिएँ गानोजी लिपस्टिक यानि कि DXNको लिपस्टिकको बारेमा जानकारी दिएँ। आशा छ आजको जानकारी तपाईँलाई मन पर्यो भन्ने मैले आशा गरेको छु। यदि मन परेको हो भने हाम्रो यो जानकारीलाई धेरैभन्दा धेरै सेयर गर्न र हाम्रो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न चाहिँ नबिर्सिनु होला, ताकि तपाईँहरूको त्यो ऊर्जाले हामीलाई अझै मोटिभेसन मिलोस्, उत्प्रेरणा मिलोस् काम गर्नुको लागि। तपाईँको त्यो जुन सहयोग नै हाम्रो लागि उत्प्रेरणा बन्नेछ। र अन्य सामग्री DXNका यस्तै अन्य विविध जानकारी पनि हामी लिएर उपस्थित हुन्छौँ। र विभिन्न साथीभाइ, इष्टमित्र, महानुभावहरूले तपाईँको नम्बर पनि उपलब्ध गराइदिनुहोस् न सर भनेर कमेन्ट गर्नुभएको थियो। तसर्थ यस्ता यो सामग्री हेरिरहँदा तपाईँको मनमा कुनै जिज्ञासा आइहाल्यो भने, कहाँ के कसरी बुझ्ने भन्ने तपाईँलाई लाग्छ भने तपाईँले 9806853742 यो नम्बरमा फोन गरेर अझै DXNका सामग्री, DXNको बारेमा विस्तृत जानकारी लिन सक्नुहुनेछ। 9806853742 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको गुड मर्निङ DXNको यो विशेष अङ्कबाट म सञ्जीव छुटिन चाहन्छु। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार अनि गुड मर्निङ DXN। गुड मर्निङ DXN।